एउटा नदी किनारमा निकै नै ठुलो रुख थियो भाइ बहिनीहरू। त्यो रुखमा निकै नै मिठा अनि धेरै फलफुलहरू फल्ने गर्दथे। तिनै फलफुल खाँदै एउटा बाँदर मस्तीले आफ्नो जीवन त्यही रुखमा बिताइरहेको थियो। एक दिनको कुरा हो भाइ बहिनीहरू। एउटा गोही नदीबाट निस्केर बाँदर बसेको त्यो रुखको फेदमा आइपुग्छ। अनि त्यो गोहीलाई देखेर बाँदरले रुखमाथिबाट सोध्छ, को हौ तिमी? कहाँबाट आएको? अनि किन आएको यहाँ तिमी? अनि त्यो गोहीले रुखमा बसेको बाँदरतिर हेर्दै भन्छ, म गोही हुँ। म आफ्नो खानेकुराको खोजीमा निकै टाढाबाट यहाँसम्म आइपुगेँ। मलाई निकै नै भोक लागिरहेको छ। केही खानेकुरा छ तपाईँसँग? अब यो गोहीको कुरा सुनिसकेपछि फेरि बाँदरले भन्छ, यहाँ म बसेको ठाउँमा खानेकुराको कुनै चिन्ता गर्नु पर्दैन। यो ल्याऊ, चाखेर हेर, मिठो लाग्यो भने अरू पनि म धेरै झारिदिन्छु। अनि त्यो बाँदरले दिएको फल खाँदै गोहीले भन्यो, ओहो, यो त धेरै नै मिठो रहेछ। मलाई अरू पनि झारिदिनु न, कस्तो धेरै भोक लागेको छ। गोहीको यो कुरा सुनेपछि बाँदरले अरू धेरै फलफुलहरू झारिदियो। अब त्यो बाँदरले झारेको सबै फलफुल खाइसकेपछि फेरि गोहीले भन्यो, आजलाई त भयो, म टन्नै भएँ। म फेरि भोलि पनि आउँछु। मलाई अरू पनि झारिदिनुहुन्छ? फेरि बाँदरले मुस्कुराउँदै भन्यो, भाइ बहिनीहरू, हुन्छ नि, किन नझारिदिनु? आऊ न, तिमी त मेरो पाहुना पनि हौ अनि साथी पनि। जति भन्छौ त्यति झारिदिन्छु। भोलि पनि आऊ न, किन नझारिदिनु र? बाँदरको कुरा सुनेर गोही खुसी हुँदै आफ्नो बाटो लाग्यो। त्यसपछि भोलिपल्ट पनि फेरि यसरी नै गोही आयो। सँगै बसे, गफगाफ गरे, खाए, रमाइलो गरे र फेरि गोही फर्केर घरै गयो। यसरी नै अब भने गोही दिनदिनै आउन थाल्यो भाइ बहिनीहरू। एक दिनको कुरा हो। यसरी नै खाँदै गफ गर्दै बसिरहेका थिए। गफै गफमा उनीहरूले आफ्ना घरका बारेमा कुरा गर्न थाले।